युद्ध समाचार का साथ रुमेनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपा एकीकृत समाजवादीबाट नयाँ सिफारिस भएका मन्त्रीहरूले आज शपथसँगै पदभार ग्रहण गर्दै मन्त्री हेरफेरसँगै समाजवादीमा आन्तरिक विवाद बढ्यो। लुम्बिनी प्रदेश सभामा पेश भएको नयाँ आर्थिक वर्षको बजेटमाथिको दफावार छलफल जारी। कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भरको वातावरण निर्माण गर्न प्रदेश सभा सदस्यहरूको जोड। र मानवीय स्वास्थ्यप्रति गम्भीर भएर समाचार लेख्न चिकित्सकहरूको सुझाव। बनेको छ हाम्रो युनिटेड परिवार, सबको छ मन मनमा युनिटेड परिवार। छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। नवनियुक्त मन्त्रीहरूले आज शपथसँगै पदभार ग्रहण गर्दैछन्। हिजो नेकपा एकीकृत समाजवादीबाट मन्त्री हेरफेर भएसँगै नयाँ मन्त्रीले आज बिहान 11 बजे शपथ लिन लागेका हुन्। एकीकृत समाजवादीबाट जीवनराम श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मेटमणि चौधरी शहरी विकास मन्त्री, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नुभएको छ। एकीकृत समाजवादीले ज्येष्ठ 22 गते नै मन्त्रीहरू फिर्ता बोलाएर सरकारमा नयाँ मन्त्रीहरूलाई पठाउने निर्णय गरेको थियो। त्यस दिनै मन्त्री बन्ने नेताहरूको नाम प्रधानमन्त्रीलाई बुझाए पनि 3 हप्तापछि मन्त्री परिषद पुनर्गठन भएको हो। मन्त्री फेरबदलको विषयमा एकीकृत समाजवादीभित्र असन्तुष्टि बढेको छ। यसअघि राजीनामा दिएर मन्त्रीहरू रामकुमारी झाँक्रे, प्रेम आले लगायत विदा भएका थिए। पहिला नै उनीहरूलाई फिर्ता बोलाउने निर्णय भएपछि बजेटका विषयमा संसदमा जवाब दिनुपर्ने भएकाले उनीहरूको राजीनामा रोकिएको थियो। मन्त्री हेरफेरसँगै सो पार्टीमा आन्तरिक विवाद चुलिएको छ। आजैबाट सो पार्टीको केन्द्रीय समिति बैठक पनि बस्दैछ। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्यहरूले कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन सिँचाइमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको विनियोजन विधेयक 2079 समूहीकृत छलफलमा सहभागी हुँदै प्रदेशसभा सदस्यहरूले कृषि उत्पादन वृद्धि नगरी मुलुक आत्मनिर्भर बन्न नसक्ने भन्दै त्यसका लागि सिँचाइ सुविधा उपलब्ध गराउनु पर्नेमा जोड दिएका हुन्। हिजो बसेको प्रदेशसभाको 10औं अधिवेशनको 16औं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय र श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि समूहीकृत छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले उत्पादन वृद्धि गर्न सिँचाइको महत्त्वपूर्ण भूमिका रहने भए पनि प्रदेश सरकारले सिँचाइमा कम बजेट विनियोजन गरेको गुनासो गरेका हुन्। प्रमुख प्रतिपक्षी दल प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारले ल्याएको बजेट सन्तुलित र न्यायोचित नभएको भन्दै आलोचना गरेका थिए भने सत्तापक्षका प्रदेशसभा सदस्यहरूले बजेट सन्तुलित र न्यायोचित रहेको दावी गरेका थिए। हिजोको बैठकमा प्रदेशसभा सदस्य कुलप्रसाद पोखरेल, तुलाराम घरती, नारायण प्रसाद आचार्य, रामजी प्रसाद घिमिरे, युवराज खनाल, जलपा भूषाल, रेवती रमण शर्मा, सरस्वती गौतम, भगवती देवी भण्डारी, निर्मला मुडवरी, ताराजीसी लगायतले विनियोजन
विधेयकमाथिको छलफलमा सहभागिता जनाएका थिए। यसअघि भौतिक पूर्वाधार विकास मन्त्री सहर्षराम यादव र शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बसीउद्दिन खाँले विनियोजन विधेयक 2079 को छलफलका क्रममा प्रदेशसभा सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। प्रदेशसभाको अर्को बैठक ज्येष्ठ 13 गते सोमबार मध्याह 12 बजे बस्ने भएको छ। रूपन्देहीमा चालू आर्थिक वर्षको हालसम्म पुँजीगत बजेटको 26.05% रकम मात्रै खर्च भएको छ। पूर्वाधारको आवश्यकता पूरा गर्न गरिने पुँजीगत खर्च हालसम्मकै न्यून छ। विकास निर्माण र पूर्वाधारमा देखिने यो खर्च नहुनु भनेकै विकास निर्माणको काम कछुवा गतिमा हुनु हो। कर्मचारीहरूले काम नगरिदिँदा पूर्वाधार तथा आयोजनाको काम यो वर्ष सुस्त छ। चालू आर्थिक वर्षमा जिल्लाको कुल बजेट 43,36,29,46,360 रहेकोमा हालसम्म 33,06,00,00,000 खर्चिएको पाइएको छ। प्रतिशतमा हेर्दा 76.25% कुल बजेट खर्च भए पनि पुँजीगततर्फ 1/3 पनि खर्च भएको छैन। तलब भत्ता तथा भत्तामा 91% खर्च गरेको रूपन्देहीका कार्यालयले पुँजीगततर्फ भने न्यून खर्च गरेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीका अनुसार चालु आर्थिक 10 आषाढसम्म चालुतर्फको 33,40,52,31,601 मध्ये 30,46,97,82,775 रुपियाँ अर्थात् 91% खर्च भएको छ भने पुँजीगत तर्फ अख्तियारी आएको कुल बजेट 9,95,77,14,000 मध्ये हालसम्म 2,59,45,79,566 अर्थात् 26% रकम खर्च भएको कोलेनिका कार्यालय रूपन्देहीका प्रमुख कोष नियन्त्रक विष्णु प्रसाद गिमालीले बताउनुभयो। कार्यालयका अनुसार पुँजीगततर्फ सडक डिभिजन कार्यालयले 3,92,00,000,000 अख्तियारी पाएकोमा हालसम्म 58,14,00,000 मात्रै खर्चिएको छ। यस्तै भैरहवा लुम्बिनी सडकले 2,42,00,000 मध्य 30,900 बेलैया बुटवल सडक खण्डले 31,00,00,000 मध्य 12,73,00,000 सवारी परीक्षण कार्यालय रूपन्देहीले 4,55,20,000 अख्तियारी पाएकोमा 16,54,000 मात्रै खर्चिएको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 लागि 62,19,95,000 अनुमानित बजेट ल्याएको छ। गाउँपालिकाको आर्थिक वर्ष 79-80 बजेटको आमदानी स्रोतमा आन्तरिक आयबाट 2,57,00,000 रुपियाँ, सङ्घीय सरकारबाट 45,87,00,000 र प्रदेश सरकारबाट 6,50,00,000 प्राप्त हुने अनुमान गरेको छ। बजेट प्रस्तुत गर्दै रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष करम हुसेन खानले गाउँपालिकाको बैङ्क मौजदात 6,50,00,000 रुपियाँ रहेको र जिल्ला समन्वय समितिबाट 2,40,00,000 रुपियाँ प्राप्त हुने प्रक्षेपण गरिएको बताउनुभयो। यस्तै खर्चमा आर्थिक विकासतर्फ 2,79,00,000, सामाजिक विकासतर्फ 23,66,45,000 रुपियाँ, पूर्वाधार विकासतर्फ रु 20,90,00,000, सुशासन तथा विपद व्यवस्थापन क्षेत्रमा 4,14,00,000, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा 9,97,00,000, वडा कार्यालय सञ्चालन तथा व्यवस्थापनमा 53,00,000 रुपियाँ विनियोजन भएको छ। गाउँपालिकाले किसानलाई धान र गहुँको बिउ 50% अनुदानमा दिने निर्णय गरेको छ। घर नभएका अति विपन्न परिवारलाई सङ्घीय र प्रदेश सरकारको सहयोग र समन्वयमा तथा गाउँपालिकाको समेत आफ्नै लगानीमा घर निर्माण गराई नागरिकहरूको आवासको सुनिश्चित प्रदान गर्ने नीति गाउँपालिकाले लिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई आर्थिक वर्षको सुरुबाट नै कार्यान्वयन गर्न सङ्घीय सरकारको सशर्त बजेट 55,00,000 रुपियाँ विनियोजन गरिएको खानले बताउनुभयो। त्यस्तै गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि 3,70,00,000 बजेट छुट्याइएको छ। त्यसै गरी उज्यालो रोहिणी कार्यक्रमका लागि 23,00,000 बजेट विनियोजन गरिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल।
आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13, जितगढी, रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नुअघि मुख्य समाचार। नेकपाएकी ग्रेस समाजवादीबाट नयाँ सिफारिस भएका मन्त्रीहरूले आज शपथसँगै पदभार ग्रहण गर्दै मन्त्री हेरफेरसँगै समाजवादीमा आन्तरिक विवाद बढ्यो। लुम्बिनी प्रदेश सभामा पेश भएको नयाँ आर्थिक वर्षको बजेटमाथिको दफावार छलफल जारी। कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भरको वातावरण निर्माण गर्न प्रदेश सभा सदस्यहरूको जोड। र मानवीय स्वास्थ्यप्रति गम्भीर भएर समाचारहरू लेख्न चिकित्सकहरूको सुझाव। बुद्ध समाचारमा अब बाँकी समाचार। शिक्षा क्षेत्रको विकासका लागि सञ्चार माध्यमको भूमिका दरिलो हुनुपर्ने कुरामा जोड दिएको छ। बुटवलमा आयोजना भएको पत्रकारको दृष्टिमा शैक्षिक विकास र मुद्दा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले शिक्षा क्षेत्रको विकासका लागि त्यहाँभित्र रहेका राम्रा कुराको उजागर गर्ने र नराम्रा कुराको पनि थप उजागर गरी सच्चिने वातावरण निर्माण गर्नका लागि सञ्चारकर्मीले कलम चलाउनु पर्ने बताउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, लुम्बिनी प्रदेशको आयोजना र शिक्षा पत्रकार समूहको आयोजनामा भएको अन्तर्क्रियामा बोल्दै उपाध्यक्ष छेत्रीले प्रदेश सरकारले प्रदेश विश्वविद्यालयको अवधारणासहित अगाडि बढेको बताउँदै यसले सार्थकता पाउने बताउनुभयो। उहाँले आगामी बजेटमा विज्ञान विषय अध्ययनरत छात्राहरूको लागि छात्रवृत्ति समेत प्रदान गर्ने गरेको जानकारी दिँदै प्रदेश सरकारले माध्यमिक तहसम्मको शिक्षाका लागि अधिकतम सुधारका कार्यक्रम ल्याएको बताउनुभयो। र नेपालभित्र अहिले हामी तपाईँहरूले सेवा क्षेत्रमा हेर्नुभयो भने यो प्रदेश सबभन्दा पछाडि रहेछ। सेवा क्षेत्रमा गण्डकी प्रदेश, बागमती प्रदेशभन्दा पनि या एक नम्बर प्रदेशभन्दा पनि सेवा क्षेत्रमा हामी पछाडि छौँ। सेवा क्षेत्रमा पछाडि हुनुको कारण हाम्रा एक्टिभिटिज मतलब स्वास्थ्य शिक्षाका क्षेत्रमा या सेवाको क्षेत्रमा अत्यन्त कमजोर भएका छौँ।
यदि त्यो हेर्ने हो भने तपाईँले बाल विकास परिषदको रिपोर्ट हेर्नुभयो भने अरू ठाउँमा उनीहरू अरू प्रदेश हुन् सप्तरी साठीको हेरिन्छन् भने लुम्बिनी प्रदेश जम्मा सोह्र कार्यक्रममा शिक्षा विज्ञान तथा युवा खेलकुद मन्त्रालय बुटवलका अधिकृत लक्ष्मण गेवालीले मन्त्रालयले आगामी आर्थिक वर्षमा ल्याएको बजेट बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै प्रदेश सरकारको नमुना विद्यालयको रूपमा घोषणा भएको कान्ति माविका प्रधानाध्यापक गोविन्द गेवालीले विद्यालयले गरेको नमुना अभ्यासको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने शिक्षा पत्रकार समूहका केन्द्रीय अध्यक्ष कृष्ण मल्लले शिक्षाको विषय, पत्रकारिताको अभ्यास विषय र उठानको अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश महासचिव विक्रम खड्का, शिक्षा पत्रकार समूहका प्रदेश अध्यक्ष मनोज पौडेल लगायत संचार सम्बद्ध संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो धारणा राख्नु भएको थियो। नेपाली कंग्रेस रूपन्देहीले पार्टीको तर्फबाट स्थानीय तह निर्वाचनमा जिल्लामा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण तथा बधाई दिने भएको हो। जनताको कामलाई छिटो छरितो प्रभावकारी रूपमा सञ्चालन तथा हौसला प्रदान गर्ने उद्देश्यले पार्टीले जनप्रतिनिधिहरूलाई सम्मान गर्न लागेको हो। कङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडको सभापतित्वमा निर्वाचनपछि पहिलो पटक आइतबार भैरहवामा बसेको जिल्ला कार्य समितिको बैठकले निर्वाचन लगतै जनप्रतिनिधिहरू नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेको र अहिले सो कार्य सकिए लगतै यही आषाढ 18 गते शनिबार दिउँसो भैरहवा स्थित युनिक ब्याङ्केटमा दिउँसो 2 बजे सम्मान तथा बधाई कार्यक्रम राख्ने निर्णय भएको हो। यस लगतै पार्टीले विज्ञहरूलाई बोलाएर सबै निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण पनि दिने भएको छ। कार्यक्रमको लागि पार्टी उपसभापति डाक्टर अनिता ढुङ्गाना शाहको संयोजकत्वमा तयारी समिति समेत गठन गरिएको सचिव हरि काफ्लेले जानकारी दिनुभयो। यस्तै कङ्ग्रेसले स्थानीय तह निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने र गराउनका लागि सहयोग गर्ने निर्वाचन कार्यालय, सुरक्षाकर्मी, सञ्चारकर्मी, पार्टीका नेता तथा कार्यकर्ता, शुभेच्छुक एवं भातृ संस्था, मतदानमा सहभागी हुने आम मतदातालाई समेत धन्यवाद दिएको छ। बैठकमा बोल्दै कङ्ग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले निर्वाचित जनप्रतिनिधिहरूलाई आफूलाई शासक नठानी जनताको सेवक भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहसँग जनताको धेरै अपेक्षा र भरोसा रहेको भन्दै जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको हो। वर्षायाममा हुने डुबान नियन्त्रणका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सक्रियता देखाएको छ। विपदको पूर्व तयारीका लागि डुबान प्रभावित क्षेत्रहरूमा रहेका खोला नाला र ढलको सरसफाई थालिएको छ। वर्षात सुरु हुनु पूर्व नै खोला नाला तथा ढलको सरसफाई गरी डुबान हुन नदिन पूर्व तयारी थालिएको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले जानकारी दिनुभयो। यसै क्रममा उहाँले आइतबार वर्षायाममा डुबान हुने क्षेत्र मध्येको एक तिलोत्तमा 11 स्थित सोखोरा खोला सफाई कार्यको निरीक्षण समेत गर्नुभएको छ। निरीक्षण गर्दै नेपाली कङ्ग्रेस तिलोत्तमा नगर सभापति हरिलाल पाण्डे, तिलोत्तमा नगरपालिका 11 वडा अध्यक्ष विष्णुबहादुर बराल समेत सहभागी हुनुभएको थियो। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको 15 साधारण सभा तथा 7 अधिवेशनबाट पश्चिमाञ्चल यातायात समितिका पूर्व अध्यक्ष लोकराज पोखरेल, वरिष्ठ उपाध्यक्ष र वर्तमान अध्यक्ष यमप्रसाद पाण्डे लुम्बिनी प्रदेश संयोजकमा चयन हुनुभएको छ। काठमाडौँमा शनिबार भएको निर्वाचनमा महासङ्घको नेतृत्वमा लुम्बिनी प्रदेशबाट 4 निर्वाचित हुनुभएको हो। पोखरेल र पाण्डेसँगै महासङ्घको उपाध्यक्षमा बाणगङ्गा यातायात समितिका अध्यक्ष विष्णुप्रसाद नेउपाने र सचिवमा राप्ती ट्रक यातायात समितिका प्रशासन सचिव उमेश मजगैया निर्वाचित हुनुभएको हो। त्यस्तै महासङ्घको अध्यक्षमा हिरालाल श्रेष्ठ, उपाध्यक्ष कृष्णहरि जीसी, महासचिव राजेन्द्र कुमार बानिया, उपमहासचिव मेघराज सिग्देल, कोषाध्यक्ष ओम कृष्ण कार्की र सह कोषाध्यक्षमा राजन केसी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। महासङ्घको प्रदेश 1 संयोजकमा विद्यापति उपाध्याय, प्रदेश
मध्य प्रदेशमा ध्रुव अरियाल, बागमती प्रदेशमा अर्जुन सापकोटा, गण्डकीमा विकास थापा, लुम्बिनीमा यमप्रसाद पाण्डे, कर्णालीमा प्रकाश अधिकारी र सुदूरपश्चिम प्रदेशको संयोजकमा मेतराज भट्ट निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। त्यसअघि साधारण सभाले ओभरलोड नियन्त्रण, भारतीय गाडीहरूको नेपालमा निर्बाध आयातलाई नियन्त्रण गर्न सरकारसँग सहकार्य गर्ने र सरकारले तय गरेको ढुवानी भाडा व्यवहारमा कडाइका साथ पालना गर्न दबाब दिने निर्णय समेत गरेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। सरकारले प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। आयल निगमले इन्धनको मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा घटाएको हो। विभागले हिजोदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा घटाएको हो। यात्रुवाहक सवारीमा 5.41% भाडा घटेको विभागले जनाएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 6.9% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा पनि 7.68% घटाएको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा स्वचालित रूपमा सार्वजनिक यातायातको भाडा दर बढाइएको थियो। शनिबार नेपाल आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेल र मटीतेलमा 29 रुपियाँ मूल्य घटाउने निर्णय गरेको थियो।
सिंचाइ र यान्त्रिकरणमा किसानको माग हुने गरेको लुम्बिनी प्रदेशको कृषि प्रविधि तथा भूमि सुधार मन्त्रालयले जानकारी दिएको छ। प्रदेश सरकारका कृषि कार्यक्रम र प्रभावकारिताबारे पत्रकारहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव एम प्रसाद देवकोटाले किसानहरूको सबैभन्दा बढी माग सिंचाइ र यान्त्रिकरणमा हुने गरेको जानकारी दिनुभयो। सरकारले किसानको माग अनुसार नै यसलाई सम्बोधन गरिरहेको जानकारी दिनुभयो। बजेटको मन्त्रालयको बजेटको खर्चको हिसाबले घट्दो दरमा रहेको उहाँले बताउनुभयो। प्राविधिक सेवालाई थप व्यवस्थित गर्ने गराउने गरी काम अघि बढेको उहाँले बताउँदै अहिले 436 जेटिए प्राविधिक खटाइएको जानकारी दिनुभयो। प्रदेशमा 106 गाउँ ब्लक सञ्चालन गरिएको मन्त्रालयले जानकारी दिएको छ। मानवीय स्वास्थ्यप्रति गम्भीर भएर समाचारहरू लेख्न चिकित्सकहरूले पत्रकारहरूलाई आग्रह गरेका छन्। कहिलेकाहीँ सही सूचनाको आधार बिना लेखिएका समाचारहरूले स्वास्थ्य क्षेत्र र चिकित्सकहरूमाथि आँच आएकाले स्वास्थ्य क्षेत्रका समाचार लेख्दा पत्रकारहरू गम्भीर बन्नुपर्ने उनीहरूको भनाइ छ। समाज र नागरिक स्वस्थ बनाउन सरकार, स्वास्थ्यकर्मी र मिडिया सबैको सहयोग र सहकार्य आवश्यक रहेको उनीहरूले बताएका हुन्। स्वास्थ्यका क्षेत्रमा सरकारले गरेको राम्रो काम र ती कामहरूको कार्यान्वयनमा चिकित्सकहरूको भूमिकालाई मिडियाले नागरिक सामु पुर्याउन सके मात्रै स्वस्थ समाज र नागरिक उत्पादन हुने उनीहरूको तर्क छ। एलायन्स फर कम्युनिटी मिडियाको आयोजना तथा लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको सहयोगमा बुटवलमा आयोजित सामुदायिक सञ्चार गृहहरूमा कार्यरत पत्रकार र कर्मचारीहरूलाई स्वास्थ्य सम्बन्धी रिपोर्टिङबारे अन्तर्क्रियामा बोल्ने चिकित्सकहरूले यस्तो बताएका हुन्। कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले थोरै जनशक्ति र क्षमताका बीचमा पनि धेरै बिरामीलाई सेवा दिनुपर्दा नागरिकले चाहे जस्तो स्वास्थ्य सेवा दिन नसकिएको बताउनुभयो। उहाँले स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बन्न नसकेको बताउँदै स्वास्थ्य बिमाका प्रदायक संस्थाहरूका कारण स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी नभएको र सेवाग्राहीले पनि सेवा लिन नसकेको स्वीकार्नुभयो। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर समीर गौतमले पछिल्लो समय विश्वभर नै मुटु रोग महामारीको रूपमा बढिरहे पनि नागरिकमा सचेतना पुग्न नसकेको बताउनुभयो। बाल रोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेलले प्रविधिको प्रयोग बढ्दै जाँदा बाल बालिकामा विभिन्न समस्या देखा परेको भन्दै बाल बालिकाहरूलाई मोबाइल र टेलिभिजनको प्रयोगबाट टाढा राख्नुपर्ने बताउनुभयो। स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर दीपाञ्जली शर्माले नियमित गर्भ जाँच नगर्दा नेपालमा अझै पनि मातृ मृत्युदर उच्च रहेको र यस क्षेत्रमा सचेतना बढाउने गरी कलम चलाउन सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। दुई दिनसम्म चलेको अन्तर्क्रियामा नवलपरासी, रूपन्देही र कपिल वस्तुमा सञ्चालित सामुदायिक टेलिभिजनमा काम गर्ने पत्रकार र कर्मचारीहरूको सहभागिता थियो। एलायन्सका संयोजक दिनेश पाण्डेको अध्यक्षता र विक्रम खड्काको सञ्चालन र मीनाक्षी नेउपानेको स्वागतमा कार्यक्रम भएको थियो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार देशभर सामान्य बदलिरहनेछ। देशभरका पहाडी भूभागका धेरै स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। भारी वर्षाको पनि सम्भावना रहेकाले सो प्रदेशहरूको पहाडी भूभागमा भुछे, पहिरो तथा गोग्रान बहावको जोखिम रहेको, साथै नदी ताल तथा नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मङ्गलबार देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका र सुदूरपश्चिम प्रदेश र 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेकपा एकीकृत समाजवादीबाट नयाँ सिफारिस भएका मन्त्रीहरूले आज शपथसँगै पदभार ग्रहण गर्दै मन्त्री हेरफेरसँगै समाजवादीमा आन्तरिक विवाद बढ्यो।
लुम्बिनी प्रदेश सभामा पेश भएको नयाँ आर्थिक वर्षको बजेटमाथिको दफावार छलफल जारी। कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भरको वातावरण निर्माण गर्न प्रदेश सभा सदस्यहरूको जोड। र मानवीय स्वास्थ्यप्रति गम्भीर भएर समाचारहरू लेख्न चिकित्सकहरूको सुझाव। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।